नमस्कार करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफारनी विश्लेषण पनि गर्ने गर्दछौँ। राजनीतिक दलहरू जब र जति चुनाव नजिक आइरहेको छ त्यति नयाँ नयाँ ढङ्गको कारणले चर्चामा छन्। अलि दिन पहिले एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच एउटा एकता भयो। उनीहरूले अब चुनावमा तालमेल गर्ने भनेर घोषणा गरे, उम्मेदवार पनि त्यही ढङ्गले उनीहरूले चयन गरे, अर्थात् मेयरमा नेकपा एमाले, उपमेयरमा राप्रपा भन्ने तय भयो। त्यो कुरालाई काउन्टर दिँदै अब सत्तारूढ गठबन्धनका काङ्ग्रेस र माओवादीको बिचमा त्यही स्तरको समझदारी भएको छ, चुनावी तालमेल भएको छ। राजनीतिक दलहरू आफ्नो दर्शन, सिद्धान्त र सङ्गठनको कारणले चल्दछन्। उनीहरूको मूल कुरा सिद्धान्त हो, त्यसले नै राजनीतिक दलहरूलाई चलाउँदछ। हरेक दलको आफ्नो आफ्नो खालको सिद्धान्त छ। एउटा दलको अर्को दलसँग सिद्धान्त मिल्दैन। हिजो सशस्त्र युद्ध गरेको माओवादी र शान्तिपूर्ण राजनीति गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेस, यिनीहरू दुई ध्रुवमा बाँडिएका थिए। त्यति बेला पनि सरकार सञ्चालन गरिरहेको थियो नेपाली कङ्ग्रेस, र उसले आतङ्ककारीको सूचीमा राखेको थियो त्यति बेला नेकपा माओवादीलाई। अहिले ती दुवै एक ठाउँमा मिलेका छन्। फरक विचार, फरक सिद्धान्त र फरक साङ्गठनिक संरचना भएका यी दुई राजनीतिक दलको कार्यगत एकता नै टाढाको कुरा, त्यसमाथि चुनावी तालमेल त कल्पनै गर्न सकिँदैन थियो। तर यो स्थानीय तहको निर्वाचनमा काठमाडौँमा, ललितपुरमा अनि भरतपुर चितवनमा कार्यगत होइन, चुनावी तालमेल नै भएको छ। अब मेयर नेपाली कङ्ग्रेसले अनि उपमेयर नेकपा माओवादी केन्द्रले लिने कुरा, त्यसरी सहमति भएको छ। अनि राप्रपा र एमालेको बिचमा पनि कुनै सैद्धान्तिक सहमति या टाढा टाढासम्म पनि नजिकको साइनो देखिँदैन। गणतन्त्रवादी एमाले अनि राजावादी राप्रपा, यसको के साइनो छ, के सम्बन्ध छ? धर्मनिरपेक्ष मान्ने एमाले अनि हिन्दू धर्म नै राज्यको धर्म हुनुपर्छ भन्ने राप्रपा, कहाँनेरि छ त तालमेल? तर सिद्धान्तमा यति ठुलो फरकपन हुँदाहुँदै पनि यी राजनीतिक दलहरू चुनावमा तालमेल गर्न पुगेका छन्, एक ठाउँमा उभिन पुगेका छन्। के कारणले, कसले गर्दा, कसरी? यो महत्त्वपूर्ण र रोचक कुरा रहेको छ। आज मूलत यस विषयमै केन्द्रित भएर कुराकानी गर्नेछौँ। र कार्यक्रमको सुरुवातमा चाहिँ नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीच एउटा तालमेल भएको छ। तालमेलको कारणले चितवनको भरतपुरमा असन्तुष्टि पनि देखिएको छ, जहाँ नेपाली कङ्ग्रेसको राम्रै पकड भएको क्षेत्र भनेर पनि मानिन्छ। तर त्यही ठाउँमा प्रचण्ड पुत्री रेणु दाहाललाई मेयर बनाउनको लागि काङ्ग्रेस सहमत भएको छ। यस्तो चुनावी तालमेल कसरी सम्भव भयो त, त्यो कुरा सुरुवातमा प्रस्तुत गर्दछौँ। चितवनमा हामीले छोड्ने माओवादीको मेयरको पदको लागि, काठमाडौँमा चाहिँ नि हाम्रो पक्षमा माओवादीले सपोर्ट गर्ने र उहाँ पनि पोखरामा पनि हाम्रो पक्षमा माओवादीले सपोर्ट गर्ने भन्ने कुरा भएको छ। चुनावी तालमेल फरक विचारधारा भएका राजनीतिक दलहरूको बिचमा सम्भवतः कमै हुन्छ। तर यसपटकको निर्वाचनमा बिल्कुल फरक विचार भएका राजनीतिक दलहरूकै बिचमा चुनावी तालमेल भएको छ। जहाँ जहाँ जुन राजनीतिक दल बलियो छ, अर्थात् जहाँ काङ्ग्रेस बलियो छ, त्यहाँ अन्य राजनीतिक दलले
तालमेल गरेका छन्। जहाँ एमाले बलियो छ त्यहाँ स्थानीय स्तरमै अन्य ढङ्गको तालमेल भएको छ। तर पार्टीगत तवरबाट केन्द्रीय तहबाट काठमाडौँ, ललितपुर, चितौन, पोखरा यस्ता महत्त्वपूर्ण ठाउँहरूमा चुनावी तालमेल भएको अनौठो घटना भएको छ अहिले। यसको पछाडिको कारण के हो त? यी दलको दर्शन मिल्छ, यी दलको सिद्धान्त मिल्छ, यी दलको साङ्गठनिक संरचना मिल्छ, यी दलहरू काम गर्ने तरिका शैली मिल्दछ त? यी महत्त्वपूर्ण पक्षहरू हुन् मूल्याङ्कनको लागि, व्याख्याको लागि, विश्लेषणको लागि। यी सबै कुरालाई ध्यान दिने हो भनेदेखि कतै काहीँ केही पनि मिल्दैन, तर उनीहरू चुनावी तालमेल गरिरहेका छन्। किन? यसको पछाडिको के मनोविज्ञान हो त? यो कस्तो खालको राजनीति हो त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। निश्चित रूपमा तालमेल हुँदाखेरि असर पर्छ, तर अहिलेको समसामयिक सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ अब यो स्थानीय निकाय भनेर चाहिँ नितान्त विकास निर्माणसँग सम्बन्धित, जनताका दैनिक समस्याहरूसँग सम्बन्धित, यदि त्यसले अरू केही त्योभन्दा माथिका केही परिवेशमा पनि उसले काम गर्छ, जस्तो चाहिँ न्याय सम्पादनका कुराहरूदेखि लिएर अरू विकास निर्माणका कुराहरू, तर ती जे भए पनि मूलत स्थानीय जनतासँग बसेर उनीहरूका जनताको समस्यासँग समाधान गर्ने निकायहरू हुन्। त्यसैले यसलाई स्थानीय तह भनिएको पनि त्यो हो। त्यसले प्राधान्यता त साँच्चै नै, यदि अहिलेको हाम्रो सैद्धान्तिक रूपमा हेर्ने हो, लोकतन्त्रलाई साँच्चै नै बलियो बनाउने हो, जनताका भावनाहरूलाई चाहिँ मुखरित गर्ने हो भनेदेखि त अहिले चाहिँ दलभन्दा पनि देखिएका राम्रा मानिसहरूको एउटा चाहिँ टिम बनाएर चाहिँ अगाडि बढाउनु पर्थ्यो। किनभने त्यो नितान्त यो 20 वर्षमा यति धेरै विकृति विसङ्गति भयो, यति धेरै भ्रष्टाचार भयो, जनता असाध्य पीडित छन्, असाध्य आहत छन्। त्यस कारणले चुनाव घोषणा भएको सुन्ना साथ जनताहरू स्वतस्फूर्त रूपमा चाहिँ परिचालित भएका, त्यहाँ दलहरूको प्रयत्नभन्दा पनि जनता आफै अगाडि आएका देखिन्छन्। तर अहिले अब त्यो त कल्पनाको कुरा होला, होइन? त्यस कारणले अब अहिले स्वार्थ सिद्धिको लागि विभिन्न दलहरूका बिचमा यो चाहिँ गठबन्धन भइरहेको छ। बाहिरबाट भन्दाखेरि आवरणमा विकास निर्माणका कुराहरू गर्ने जनताका समस्याहरू, तर भित्र व्यक्तिगत रूपमा भन्यो भने चाहिँ स्वार्थका कुराहरूले चाहिँ अहिलेको राजनीतिलाई एउटा विकृत रूपमा लगेको छ। जरोमा जाने हो भने त म तपाईँलाई एउटा कुरा गरौँ, 2036 सालको जनमत सङ्ग्रहमा नि बिपीले धनगढीमा पुगेपछि भन्नुभएको थियो, यदि यो चाहिँ समानुपातिक निर्वाचन प्रणाली नै अप्नाउने हो भने बाह्य शक्तिलाई त्योभन्दा सुगम नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने अर्को कुनै हुँदैन। एउटा किन त्यो समानुपातिकको एउटा मूलभूत चरित्र के हो भनेदेखि त्यहाँ कुनै पनि दलको बहुमत आउँदैन, अनि सरकार बनाउनको लागि विभिन्न दलहरूका बिचमा चाहिँ सम्झौता हुनुपर्छ, अनि बाह्य शक्तिलाई एउटा दललाई उठायो त्यो सरकार गिरायो अनि अर्कोलाई फेरि उठायो, यसरी मुलुकलाई सधैँभरि अस्थिर बनाउने यो अत्यन्त खतरनाक खेल हो भनेर त्यति बेला उहाँले राजालाई बडो वार्निङ पनि गर्नुभएको थियो। अब त्यो कुराहरू त मैले चाहिँ बेला बेलामा लेखेँ, केही मान्छेहरूले त्यो पढेको, तर मेरो कुरा कसले सुनिने? तपाईँको अहिले मुलुकको त अर्कै गएको छ। त्यस कारणले यसको विकृतिको जड भन्नुहुन्छ भनेदेखि त त्यो चाहिँ के हो भनेदेखि त्यही समानुपातिक निर्वाचन प्रणाली हो। मूलत राजनीतिक दलहरू दर्शन सिद्धान्तको आधारमा नै चल्दछन्। उनीहरू आफ्नो आफ्नो दर्शन, आफ्नो आफ्नो सिद्धान्त र साङ्गठनिक संरचना अनुसार नै अघि बढ्दछन् र त्यही सिद्धान्तको लागि उनीहरू लामो लडाईँ गर्दछन्। अघिल्लो पुस्ताले त्यसै गर्यो, तर यो पुस्ता अब अर्कै ढङ्गको छ, अर्थात् यो वैश्य युगमा प्रवेश गरिसकेको छ, नाफामूलक हुन थालेको छ अहिलेको राजनीतिक नेतृत्व। जहाँ जोसँग मिल्दाखेरि आफ्नो स्वार्थ पूर्ति हुन्छ त्यही काम गर्ने र त्यसैसँग मिल्ने यस्तो अनौठो स्वभाव, अनौठो शैलीले देखिन पुगेको छ। त्यसैको नतिजा हो स्थानीय तहको यो निर्वाचनमा
एमाले र राप्रपा मिल्नु अनि कांग्रेस र माओवादी मिल्नु, यसका बावजुद पनि उनीहरू मिलिसकेका छन्। कार्यकर्ता तहमा असन्तुष्टि देखिएको छ र पनि केन्द्रीय तहमा तालमेल भएको छ। असर चाहिँ अब कस्तो पर्दछ त? यो असरको मूल्याङ्कन राजनीतिक नेतृत्वले गरेका छन् कि छैनन्? त यदि छैनन् भनेदेखि हजुआमै गरे त्यस्तो काम, यदि छन् भनेदेखि किन यस्तो निर्णय गरे त? यो कुरा लिएर हामी एकछिन पछि आउनेछौँ, अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ फरक विचारधारा भएका राजनीतिक दलहरूको बिचमा चुनावी तालमेल भइरहेको छ भनेर। चुनावी तालमेल यस्तो महत्त्वपूर्ण ठाउँमा राजनीतिक दलहरूको बिचमा भइरहेको छ जहाँ आफू पूर्णत जित्छु भन्ने विश्वास हुँदाहुँदै पनि ती दलहरूले चुनावी तालमेल गरेका छन्। जस्तो भरतपुरमा काङ्ग्रेसको राम्रो पकड छ, उनीहरू यसै भनिरहेका छन्। तर यसका बावजुद पनि उनीहरू प्रचण्ड पुत्रीलाई मेयरमा जिताउनका लागि तत्पर देखिएका छन्। तल्लो तहमा कार्यकर्ताहरूमा असन्तुष्टि देखिएको छ, यो असन्तुष्टिका बावजुद पनि केन्द्रीय तहमा अब तालमेल भएको छ। आफूले जित्ने निश्चित भएको ठाउँमा पनि किन तालमेल भयो त? यो एउटा प्रश्न रहेको छ। काठमाडौँमा त्यस्तै हालत भएको छ, ललितपुरमा त्यस्तै ताल भएको छ। यी राजनीतिक दलहरूले आफ्नो भन्दा विपरीत विचार भएका राजनीतिक दलसँग एउटा दल मिलाएर सरकार चलाउनु एउटा कुरा, गठबन्धनको लागि अङ्क पुर्याउनु अर्को कुरा, तर चुनावमै तालमेल गरेर पछिसम्मको लागि पनि प्रभाव पर्ने काम गर्नु फरक कुरा हो। यो काम उनीहरू किन गरिरहेका छन् त? यसको पछाडिको कारण के हो त? के यसले निकै ठुलो बदलाव ल्याउँदैछन्? यो बदलावको सङ्केत हो त? हेरौँ यो एउटा रिपोर्ट मार्फत। वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय तह चुनावमा दलहरू आफू कमजोर भएको ठाउँमा चुनावी तालमेललाई तीव्रता दिएका छन्। केन्द्रीय राजनीतिमा आरोप प्रत्यारोपमा उत्रिएका दलहरू पनि स्थानीय तहमा तालमेल गरी अघि बढेका छन्। प्रमुख पार्टीदेखि ससाना दलहरूले समेत स्थानीय तहको चुनाव जित्ने रणनीति अन्तर्गत फरक विचार र सिद्धान्त भएका दलहरूबीच पनि तालमेल गरेका छन्। केन्द्रमा सत्ता र प्रतिपक्षीको रूपमा रहेका मात्र होइन, एकीकरणको तयारीमा लागेका दलहरू पनि स्थानीय आवश्यकता भन्दै गठबन्धनमा केन्द्रित भएका हुन्। महानगरपालिकादेखि गाउँपालिकाका वडा सदस्यसम्मको तालमेलमा उनीहरूले उम्मेदवारी दर्ता र सहकारी गरेका छन्। फरक फरक दल र सिद्धान्त बोकेका दलहरू बीच तालमेल किन हुन्छ त? अहिले स्वार्थ सिद्धिको लागि विभिन्न दलहरूका बिचमा यो चाहिँ गठबन्धन भइरहेका छ। बाहिरबाट भन्दाखेरि आवरणमा विकास निर्माणका कुराहरू गर्ने जनताका समस्याहरू, तर भित्र व्यक्तिगत रूपमा भन्यो भने चाहिँ स्वार्थका कुराहरूले चाहिँ अहिलेको राजनीतिलाई एउटा विकृत रूपमा लगेको छ। केन्द्रमा आरोप प्रत्यारोपमा उत्रिएका काङ्ग्रेस एमाले बीच पनि स्थानीय तहमा चुनावी तालमेल भएको छ। यी दुई ठुला दलबीच सल्यान र हुम्लामा चुनावी तालमेल भएको हो। त्यस्तै चारवटै महानगरपालिकामा काङ्ग्रेस माओवादी केन्द्रबीच र एमाले राप्रपा बीच चुनावी तालमेल भएको छ। काठमाडौँ पोखराको मेयर काङ्ग्रेसले अनि ललितपुर र भरतपुर महानगरपालिकामा माओवादीले लिने गरी दुई दलबीच तालमेल भएको छ भने एमाले र राप्रपा बीच मेयर एमाले अनि उपमेयर राप्रपाले लिने गरी तालमेल भएको हो। लमजुङमा एमाले माओवादी, रसुवामा काङ्ग्रेस माओवादी, हेटौँडामा काङ्ग्रेस माओवादी, मध्यपुर ठिमी नगरपालिकामा एमाले र नेमकिपा बीच तालमेल भएको छ। सिन्धुपाल्चोकमा माओवादी राप्रपा, म्याग्दीमा काङ्ग्रेस माओवादी, दोलखामा काङ्ग्रेस माओवादी र बागलुङमा एमाले र राष्ट्रिय जनमोर्चा बीच चुनावी तालमेल भएको हो।
यी दल मात्र होइन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच एउटै चुनाव चिन्हमा चुनाव लड्ने गरी तालमेल भएको छ। राजनीतिक दर्शन, विचार र आचरण नै नमिल्ने दलहरू बीच पनि चुनावको मुखैमा किन तालमेल हुन्छ त? काङ्ग्रेस कम्युनिस्टको कुरै होइन यो। नेपालका राजनीतिक दलहरू भनेका मूलत सत्ता खोर तत्त्वहरू हुन् र सत्ताको लागि जा जे दाइने देब्रे तल माथि कुट्ने पिट्ने जे पनि गर्नुहुन्छ भन्ने मान्यताबाट अभिवृद्धि तत्त्वहरू हुन्। कम्युनिस्ट गैर कम्युनिस्ट, कम्युनिस्ट गैर कम्युनिस्ट हुन्थे भनेदेखि त कम्युनिस्टको अहिले तपाईँ हेर्नु सबभन्दा ठुलो दुश्मनी एमाले र माओवादीको बिचमा छ। यो मधेसवादी जनजाति भन्ने कुराहरू होइन। यदि मधेसवादीहरू एक हुन्थे भने मधेसको मुद्दा हुन्थ्यो भने त सारा मधेसका राजनीतिक दलहरू त एक ठाउँमा उभिहाल्थेन। तालमेलको लागि घोषित स्थानहरूमा बाहेक पनि दलहरू बीच मतदान अघिसम्म पनि स्थानीय आवश्यकता अनुसार चुनावी तालमेल गर्दै अघि बढ्न सकिने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। राजनीतिक दलहरू मिल्नु सबैभन्दा राम्रो कुरा हो, तर राजनीतिमा दलहरू त्यति बेला मात्रै मिल्दछन् जुन राजनीतिक दलहरूको दर्शन मिल्छ, सिद्धान्त मिल्छ र साङ्गठनिक संरचना मिल्दछ। नेपाली काङ्ग्रेस मास बेस्ड पार्टी हो। सङ्गठित सदस्य या सक्रिय सदस्य या तिनीहरूसँग लेबी लिएर कमै चल्ने पार्टी हो नेपाली काङ्ग्रेस। तर नेपालका वाम राजनीतिक दलहरू जस्तो एमाले र माओवादी, उनीहरू सङ्गठित सदस्यमा विश्वास गर्ने पार्टीहरू हुन् र उनीहरू त्यही ढङ्गले सङ्गठन बनाइरहेका छन्। एक हिसाबले भन्ने हो भनेदेखि माओवादी र एमाले बीच सम्बन्ध सिद्धान्तको नजिकको हुन सक्दछ, तर काङ्ग्रेस र माओवादी बीचको सम्बन्ध नजिकको हुन सक्दैन। दर्शन नै मिल्दैन, सिद्धान्त नै मिल्दैन। माओवादीको अन्तिम लक्ष्य साम्यवाद हो, एमालेको अन्तिम लक्ष्य साम्यवाद हो। काङ्ग्रेसको अन्तिम लक्ष्य साम्यवाद कसरी हुन सक्दछ? ऊ उदार लोकतन्त्र जसले विश्वास गर्दछ त्यसले साम्यवाद स्वीकार गर्छ। यति दर्शनको ठुलो खाडल हुँदा हुँदै पनि चुनावी तालमेल भएको छ। यो चुनावी तालमेलको भित्री रहस्य चाहिँ के हो त? हामी यसलाई वाम विश्लेषकको आँखाबाट अब यहाँ प्रस्तुत गर्दछौँ। सत्ता महत्त्वपूर्ण कुरा हो र त्यो सत्तामा पुग्न र टिक्नको लागि जे पनि गर्नुपर्छ, प्रेम र राजनीतिमा जे पनि चाहिँ स्वीकार्य हुन्छ भन्ने जुन एउटा ज्यादै नै भद्दा र घिनलाग्दो एउटा जुन कहावत हो त्यसलाई नेपालका राजनीतिक दलहरूले चाहिँ ठ्याक्कै अभ्यासमा ल्याएका छन्। कारण चाहिँ यही सत्तामुखी, सत्ताको लागि जे पनि गर्नुहुन्छ र अहिले नै तपाईँ स्थानीय तहको तपाईँ जहाँ कुरा गर्नुभयो, सल्यानमा काङ्ग्रेस र एमालेको गठबन्धन छ, सिन्धु पाल्चोकमा आउनु एमाले र माओवादीको गठबन्धन छ, काठमाडौँमा आउनु रापरपा र एमालेको गठबन्धन छ। कसको बिचमा कसरी गठबन्धन गर्ने, के आधारमा गठबन्धन गर्ने भन्ने कुराहरू स्थानीय निर्वाचन, अहिलेको स्थानीय निर्वाचनको बिन्दुसम्म आउँदाखेरि पूर्णत छेदविच्छ भइसकेको छ र त्यसका कुनै मानक र आधारहरू विद्यमान छैनन्। सत्ता मात्र त्यसको आधार छ र त्यो सत्ताका लागि नै यिनीहरूले यो गरेको भन्ने कुरा यावत दृष्टान्तहरू दिन सकिन्छ। मूलभूत कारण चाहिँ त्यो नै। यसको परिणाम चाहिँ के आउन सक्छ? परिणाम राजनीति अझ बिग्रिन्छ र राजनीति उपभोक्तावादी र अवसरवादमा हुन जान्छ। राजनीतिको मूल्यवत्ता निर्माण हुन पुग्दैन। कहिलेकाहीँ राष्ट्रिय सङ्कटहरू पनि आउँछन्। त्यो राष्ट्रिय सङ्कटमा कस्तो खालको दृष्टिकोण अडान लिने भन्ने कुरा पनि अस्पष्ट भएर जान्छ। अब अहिले नै मधेसवादी दल इत्यादिको कुरा छ, जातीय कुराहरू छन्, अरू कुराहरू छन्, धार्मिक कुराहरू छन्। ती कुनै कुरामा पनि मुख्य राजनीतिक दलहरूको बिचमा चाहिँ न्यूनतम आधार यो है भन्ने कुरा छैन। अब अन्यत्र चाहिँ अघि पनि मैले भने मुद्दाको आधारमा कतिपय राष्ट्रिय इस्युहरूमा विभिन्न किसिमले बोल्दैनन्। त्यहाँ जस्तो भारतमै कुरा गऱ्यो भने काश्मीरको प्रश्नमा बेग्ला बेग्लै कुरा बोल्दैनन्, पन्जाबको प्रश्नमा बेग्ला बेग्लै कुरा बोल्दैनन्, सैनिक परिचालन गर्नु पऱ्यो बेग्ला बेग्लै कुरा बोल्दैनन्। हुँदाहुँदा नेपाललाई कसरी हेर्ने भन्ने विषयमा यो नरेन्द्र मोदी आएपछि यहाँका राजनीतिक दलहरू आलाजित भएका थिए र एकचोटि मोदीको हात छुन पाउँदाखेरि पवित्र भइन्छ भने जस्तो खालको कुरा गरेर संविधान सभाको सम्बोधनमा यिनी ताली पड्काउँथे। अब अहिले त्यही नरेन्द्र मोदीलाई छुनु हुन्छ कि हुँदैन
उनीसँग सहकार्य गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा नेपालका राजनीतिक दलहरू चाहिँ विभिन्निएको स्थिति छ र यही रूपमा भोलि मूल्यवत्ता बन्दैन, मूल्य आधारित हुँदैन, महत्त्वपूर्ण कुराहरूमा एक ठाउँमा आउनुपर्ने कुराहरू, राष्ट्रिय मुद्दाहरू, अरू कुराहरूमा पनि एउटा विशृङ्खलित र एउटा चाहिँ अव्यवस्थापूर्ण दृष्टिकोण चाहिँ विकसित भएर जान्छ र राजनीतिप्रति मान्छेको अनास्था र व्यवस्था जसरी अहिले छ झन् बढेर तिनीहरू अवसरवादी मध्यमवर्ग र चरित्रको लागि पदको लागि जे पनि गर्ने सत्ताखोर तत्त्वहरू हुन्, यिनीहरू कम्युनिस्टै हुन्। तर अब यहाँ भ्रम के छ भने कम्युनिस्ट भए अहिले चाहिँ तपाईँको जुन नीति हेरिरहनु भएको छ चाहिँ प्रचण्डकै कुरा गर्नुहुन्छ भने सात सालदेखि अहिलेसम्म दिल्ली सम्झौताको विरोध हुँदै निरन्तर रूपमा चाहिँ भारतको नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेपमुखी राजनीतिको विरुद्धमा नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ विकसित भएका हुन्। बरु सामन्तवादले भारत विरुद्धको हस्तक्षेपलाई चाहिँ प्रतिरोध गर्ने र रोकआउट गर्ने अनेक सन्धि सम्झौताहरूलाई चाहिँ आफ्नो अनुकूल बनाउने प्रयासको क्रममा राजा वीरेन्द्रको वंश विनाश भयो, तर त्यही दिल्ली सम्झौताको विरोध गर्ने प्रचण्ड गएर अहिले नेपाल र भारतको समन्वयात्मक विदेश नीति गर्ने भनेर 25 बुँदे संयुक्त विज्ञप्ति जारी गर्नेमा हस्ताक्षर गर्न पुगे। त्यस कारण काङ्ग्रेस कम्युनिस्टको कुरै होइन, यो नेपालका राजनीतिक दलहरू भनेका मूलत सत्ताखोर तत्त्वहरू हुन् र सत्ताको लागि जा जे दाइने देब्रे तल माथि कुट्ने पिट्ने जे पनि गर्नुहुन्छ भन्ने मान्यताबाट अभिवृद्धि तत्त्वहरू हुन्। यो कम्युनिस्ट गैर कम्युनिस्ट कम्युनिस्ट गैर कम्युनिस्ट हुन्थे भनेदेखि त कम्युनिस्टको अहिले तपाईँ हेर्नु सबभन्दा ठुलो दुश्मनी एमाले र माओवादीको बिचमा छ, यो मधेसवादी जनजाति भन्ने कुराहरू होइन। यदि मधेसवादीहरू एक हुन्थ्यो भने मधेसको मुद्दा हुन्थ्यो भने त सारा मधेसका राजनीतिक दलहरू त एक ठाउँमा उभिहाल्थे नि त। यो महिला दलित भन्ने कुरा पनि होइन, अहिले सुशीला कार्कीमाथि कत्रो अन्याय भएको छ, एकजना महिला पनि बोलेका छन्। त्यस कारणले यिनीहरूले महिला भन्नुहोस्, दलित भन्नुहोस्, मधेस भन्नुहोस्, जनजाति भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, त्यो सबै सत्ताको लागि उठाएको भन्ने कुरा नाङ्गै छ्याङ्गै भएको छ। मुद्दाहीनताले मान्छेलाई यहाँ पुर्याउँछ। सत्ता मात्रै राजनीति हो र राजनीतिको मर्म नबुझ्ने, राजनीति भनेको त सामाजिक आर्थिक रूपान्तरण गर्ने र मुलुकलाई समृद्धिमा लाने एउटा चाहिँ अभियान हो। सरकार भनेको त्यो अभियानलाई प्राप्त गर्ने इन्स्ट्रुमेन्ट हो नि त। त्यस रूपमा त यिनीहरूले कहिले पनि प्रयोग गरेन नि त, एउटा शक्तिले मात्र होइन अनेक शक्तिले। हाम्रो लास्ट अन्तिम आशा चाहिँ माओवादीहरूप्रति थियो, यिनीहरूले चाहिँ मुद्दा सर्वसाधारण देशभक्तिको लागि केही गर्छन् कि भनेर हामी पनि एक समय माओवादीका मुद्दाहरू ठिक छन् भनेर थियौँ। अब हेर्नुहोस् त अहिले कहाँ पुग्यो, किन यस्तो भयो त भन्दाखेरि यिनीहरू आधारभूत रूपमा राजनीतिक र वर्गको राजनीति गर्ने तत्त्व होइनन्। सत्ताखोर र स्वार्थको लागि जे पनि गर्ने त्यस्तै पऱ्यो भने यो देशै गयो भने पनि त्यसलाई चाहिँ अन्यथा नलिने खालका तत्त्वहरू यताबाट राजनीतिको अपेक्षा गर्नु बेला छ। मूल कुरा जित्नु रहेछ, जित्नको लागि राजनीतिक नेतृत्वले हरेक खालको हत्कण्ठा अप्नाउन थालेका रहेछन्। त्यसैले गर्दाखेरि यहाँ को काङ्ग्रेस को कम्युनिस्ट अब यी विषयहरू गौण हुन थालेका छन्। केवल चुनावमा मत लिनको लागि, एकले अर्काको खिसी ट्युरी गर्नको लागि, एकले अर्कोलाई कमजोर देखाउनका लागि अब दर्शनको लडाइँ हुँदो रहेछ। लफाजीहरू चिया पसलमा मात्रै चल्दा रहेछन्, तर केन्द्रीय तहमा राजनीतिक नेतृत्व जब आफ्नो स्वार्थ अनुकूल हुन्छ, आफूलाई फाइदा हुन्छ, तब उनीहरू मिल्दा रहेछन्। अर्थात् जहाँ जुन दल शक्तिशाली छ त्यसलाई हराउनको लागि साना साना दलहरू मिल्दा रहेछन्, अर्थात् कमजोर कमजोरको एकता हुँदो रहेछ र ठुलो र बलियोलाई हराउने कोसिस हुँदो रहेछ। अहिलेको राजनीतिक दलहरूको चुनावी तालमेललाई यसै गरी हेर्न सकिन्छ, अर्थात् जहाँ काङ्ग्रेस बलियो छ त्यहाँ एमाले र राप्रपाको गठबन्धन छ, जहाँ एमाले बलियो छ त्यहाँ माओवादी र काङ्ग्रेसको गठबन्धन छ। यस्ता केही उदाहरणहरू छन्, यस्ता केही तालमेलहरू छन् जसको आधारमा व्याख्या विश्लेषण गर्न सकिन्छ। तर कम्तीमा पनि यसलाई सिद्धान्त या सैद्धान्तिक लेप लगाउन चाहिँ सकिँदैन। सिद्धान्त या दर्शनको आधारमा यिनीहरू मिलेका छन् भन्ने ठाउँहरू चाहिँ रहेको छैन। यसरी रहन्थ्यो भनेदेखि हिजो शाही सरकार रहँदाखेरि, अर्थात् राजाको शासन रहँदाखेरि गृहमन्त्री भएका कमल थापा र गणतन्त्र ल्याउनको लागि आन्दोलनमा होमिएको एमालेको बीचमा कुनै ढङ्गको तालमेल हुने थिएन, तर त्यो पनि भएको छ। अर्थात् विपरीत विचार या जेसुकै होस् अब यसले फरक पार्न छाडेछ।
हिजोको जस्तो छोइछिटो पनि अब हुन छाडेछ। यसको सिधा मतलब हो स्वार्थ जित्नु र केवल जित्नु मात्रै यसको अर्थ हुन थालेछ। करेन्ट न्यूज अहिलेलाई यति नै। करेन्ट न्यूज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्यूजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.inमा इमेल पनि गर्न सकनुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।